दर्शकवृन्द नमस्कार। टीएनटी टिभी में स्वागत छ। यतिखेर हामी कोरोना अपडेट लिएर उपस्थित भएका छौं। थप 19 जनामा कोरोना भाइरस कोविड-19 संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 600 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डा विकास दीपकोटाका अनुसार 12/3 का 45 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। यस्तै 12 कलैयाका 32 वर्षीय पुरुष, वीरगञ्जका 25 वर्षीय पुरुष, पर्सा घरभई 12 मा कार्यरत 34 वर्षीय पुरुष, पर्सा नागवाका 60 वर्षीय पुरुष, रौतहट घरभई कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। रूपन्देहीको समरी माई 5 का 40 र 50 वर्षीय पुरुष, रूपन्देही 1 का 32 वर्षीय पुरुषको पनि कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको छ। यस्तै गैडाहवा गाउँपालिकाका 23, 30 र 40 वर्षीय पुरुष तथा कपिलवस्तुका 35, 37 र 52 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँ 16 खुट्टेका 69 वर्षीय पुरुष, नुवाकोट ककनीका 39 वर्षीय पुरुष र गुल्मी मदाने गाउँपालिकाका 31 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 603 पुगेको छ। उनीहरूमध्ये 3 जनाको निधन भएको छ भने 87 जना निको भइसकेका छन्। यस्तै 12 मा एकै दिन थप 4 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा जिल्ला प्रहरी कार्यालयमा कार्यरत 4 जना प्रहरी कर्मचारी रहेको जिल्ला प्रशासन कार्यालय 12 ले पुष्टि गरेको छ। यससँगै 12 मा कोरोना संक्रमितको संख्या 16 पुगेको छ, जसमध्ये 2 जना शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारपछि निको भएर डिस्चार्ज भएका थिए। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल संख्या 48815 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 90026 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 2856 र आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 3791 रहेको छ। प्रादेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 10254, प्रदेश नम्बर 2 मा 6344, बागमती प्रदेश में 22811, त्यसैगरी गण्डकी प्रदेश में 7701, प्रदेश नंबर 5 में 13267, कर्णाली प्रदेश में 9039 र सुदूरपश्चिम प्रदेश में 20610 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। यसरी कुल परीक्षण को संख्या 90026 भएको छ। त्यसैगरी क्वारेन्टाइन में रहेका व्यक्तिहरूको संख्या प्रदेश नंबर 1 में 1450, प्रदेश नंबर 2 में 8238, बागमती प्रदेश में 562, गण्डकी प्रदेश में 882, प्रदेश नंबर 5 में 29525, त्यसैगरी कर्णाली प्रदेश में 3004 र सुदूरपश्चिम प्रदेश में 6143 गरी जम्मा 39804 जना आज को दिन में क्वारेन्टाइन में रहनु भएको छ। आइसोलेसन में रहेका व्यक्तिहरू जो पुष्टि भएका संक्रमित केसहरू प्रादेशिक विवरण अनुसार प्रदेश नंबर 1 में 60 जना, प्रदेश नंबर 2 में 166 जना, बागमती प्रदेश में 24 जना, गण्डकी प्रदेश में 3 जना, प्रदेश नंबर 5 में 247 जना, कर्णाली प्रदेश में 4 जना र सुदूरपश्चिम प्रदेश में 9 जना गरी कुल 513 जना हालसम्म आइसोलेसन में रहेका पुष्टि भएका केसहरू छन्। त्यसैगरी डिस्चार्ज भएका केसहरू प्रदेश नंबर 1 में हालसम्म निको भएका केसहरूमा 26 जना, त्यसैगरी प्रदेश नंबर 2 में 13 जना, बागमती प्रदेश में 9 जना, गण्डकी प्रदेश में 2 जना, प्रदेश नंबर 5 में 32 जना र सुदूरपश्चिम प्रदेश में 5 जना गरी जम्मा 87 जना डिस्चार्ज हुनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज सम्म नयाँ आजको दिनमा पछिल्लो अपडेटमा नयाँ संक्रमितको संख्या 19 रहेको छ। जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ 12.3 का एकजना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बाराकलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका 12 मा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहट को स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देही सम्मारीमाई 5 का 2 जना 40 र 50 वर्षीय पुरुषहरू, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ सोह्रखुट्टे का 1 जना 69 वर्षीय पुरुष, नुवाकोट ककनी का 39 वर्षीय पुरुषहरू पनि पोजिटिभ संक्रमित पहिचान हुनुभएको छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहवा गाउँपालिकाका 3 जना 23 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुषहरू, त्यसैगरी कपिलवस्तु खैराती 3 का 3 जना 35 वर्षीय, 37 वर्षीय र 52 वर्षीय पुरुषहरू, त्यसैगरी गुल्मी मदाने गाउँपालिकाका 1 जना 31 वर्षीय पुरुष गरी कुल 19 जना यी 3 वटा ठाउँहरुमा गरिएका परीक्षणहरुमा पोजिटिभ पहिचान हुनुभएको छ। यसरी कुल संक्रमित हुने व्यक्तिहरुको संख्या 603 रहेको छ। जसमध्ये पुरुषहरु 524 जना र महिलाहरु 79 जना हुनुहुन्छ। पोजिटिभ देखिएका सबै संक्रमितहरुको कान्ट्याक्ट ट्रेसिङ लगायतका कार्यहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु गरिएको छ। त्यसैगरी जिल्लाहरू संक्रमण भएका जिल्लाहरूको संख्या 42 रहेको छ। 1 जिल्ला नुवाकोट थप भएसँगै 42 पुगेको हो। संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 7 जिल्ला संक्रमित जिल्लाहरू हुन्, जसमा हालसम्म 86 जना संक्रमित देखिनु भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै जिल्लाहरू समेटिएका छन्, 8 वटै। प्रदेश नम्बर 2 मा 179 जना हालसम्म संक्रमितको संख्या छ। त्यसैगरी बागमती का 11 जिल्लामा 34 जना, गण्डकी का 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 281 जना र कर्णाली प्रदेशका 2 जिल्लामा 4 जना, त्यसैगरी सुदूरपश्चिमका 4 जिल्लामा 14 जना गरी जम्मा 42 जिल्लाहरूमा आजसम्म 603 जना संक्रमितको संख्या रहेको छ। हामीलाई भर्खरै प्राप्त विवरण अनुसार नारायणी अस्पतालबाट 7 जना मात्र डिस्चार्ज हुनुभएको खबर आएको छ। यो 7 जना डिस्चार्ज भएका व्यक्तिहरू र उहाँहरू बारापर्सा र रौतहट जिल्लाका 24 देखि 51 वर्षीय 7 जना पुरुषहरू हुनुहुन्छ। यो 2 जनामा पुनः संक्रमण आएपछिको डिस्चार्जको संख्या यसमा गणना गरिएको छैन। त्यसैगरी बुटौलको धागो कारखानामा रहेका 10 जना व्यक्तिहरू पनि पीसीआर नमुनाको नतिजा नेगेटिभ आएपश्चात त्यहाँबाट डिस्चार्ज हुनुभएको छ। यसरी पछिल्लो तथ्याङ्क अनुसार डिस्चार्ज हुने कुल 17 जनालाई जोडेर हाल 87 जना डिस्चार्ज भएका व्यक्तिहरू, निको भएर घर फर्केका व्यक्तिहरूको संख्या रहेको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। कल सेन्टर हाम्रो 11:33 र 11:15, जसमा पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा 1453 वटा कल हामीलाई प्राप्त भएको थियो, जसको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले सम्बोधन गर्नुभएको छ, त्यो कलहरु एटेन्ड गर्नुभएको छ। यहाँहरुको कोभिड-19 सम्बन्धी जिज्ञासा, सुझाव र प्रश्नहरुको जवाफ दिनुभएको छ। त्यसैगरी हाम्रो दुईवटा मोबाइल एप्लिकेशनहरु रहेका छन्। मोबाइल एप्लिकेशन हाम्रो स्वास्थ्य र वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेशनहरुमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरुको संख्या 48,529 पुगेको छ र गत 24 घण्टामा मात्र थप 550 जनाले सो फारम भर्नु भएको छ। उहाँहरु मध्ये 3 जना सम्भावित संक्रमितको जोनमा रहनु भएको छ। यसरी सम्भावित संक्रमितको जोनमा रहने व्यक्तिहरुको संख्या आजसम्म 447 रहेको छ। उहाँ विभिन्न जिल्लाका रहनु भएको छ र उहाँहरुलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कान्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ। ती जिल्लाहरु रूपन्देही, बर्दिया र झापा हुन्। त्यसैगरी हामीले यहाँहरुबाट विभिन्न अडियो क्लिपहरु मार्फत प्रश्नहरु समेट्ने गरेका छौं। आज हामीले दुईवटा प्रश्नहरु लिएका छौं। यो दुईवटा प्रश्नहरु म यहाँ सुनाउन चाहन्छु र त्यसको प्रश्नको जवाफ दिने प्रयास गर्नेछु। नमस्ते डाक्टर साहब, म कागेश्वरी मनोहरा वडा नम्बर 3 भद्रवासबाट राजकुमार बुढासैनी। गर्मीको मौसम बढेसँगै लामखुट्टे बढ्दै गएको छ। यस्तो अवस्थामा के संक्रमित व्यक्तिलाई टोकेको लामखुट्टेले अन्य स्वस्थ व्यक्तिलाई टोक्दा संक्रमणको जोखिम रहन्छ?